हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेक क्षेत्र मणिमुकुंद उद्यान जीतगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भइसकेकी छु म छाया। कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव बुद्ध सामुदायिक टेलिभिजन र बुटवल उपमहानगरपालिकाको सहकार्यमा सञ्चालन हुँदै आइरहेको छ। कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवमा हामीले बुटवल उपमहानगरपालिकाभित्र हुने गरेका विभिन्न विषयवस्तुसँग सम्बन्धित कार्यक्रमहरूलाई यहाँबाट प्रसारण गर्ने गर्दछौँ। आजको हाम्रो कार्यक्रम केन्द्रित रहनेछ स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुतर्फ। आजको समय स्वस्थ रहनु सबै मानिसको लागि निकै नै महत्त्वपूर्ण कुरा हो। त्यसैले विभिन्न ठाउँमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको पनि शुभारम्भ भएको छ। यसै गरी नयाँ गाउँमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको शुभारम्भ भएको छ। आउनुहोस् अबको क्रममा यही गतिविधि। बुटवल उपमहानगरपालिका शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषयमा निकै संवेदनशील देखिन्छ। महानगरपालिकाले वार्ड नम्बर 12 नयाँ गाउँमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र शुभारम्भ गरी स्वास्थ्य क्षेत्रमा एउटा नयाँ अध्यायको आरम्भ गरेको छ। अत्याधुनिक प्रविधिको ल्याब सहितको स्वास्थ्य सुविधा उपलब्ध गराउने गरी सहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालनमा ल्याइएको हो। यसले यस क्षेत्रका बासिन्दालाई स्वास्थ्यको पहुँचसम्म पुग्न सहज हुनेछ। सबल आर्थिक केन्द्र समुन्नत बुटवल भन्ने नारासँगै अघि बढेको उपमहानगरपालिकाले नगरका विभिन्न क्षेत्रमा रचनात्मक काम गर्दै आएको छ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको समुद्घाटन समारोहमा डाक्टर राजीव केसीले स्वागत गर्दै प्रवर्धन केन्द्रमा गरिने कार्यको बारेमा जानकारी दिनुहुन्छ। निवेदिक सेवा सञ्चालन भइरहेको र निकट भविष्यमा एक्सरे भिडियो एक्सरे सेवा पनि सुरु सुचारू गर्ने जानकारी गराउन चाहन्छु।
श्रावण महिनाको हामीले तथ्याङ्क हेर्ने हो भने कुल बिरामीको सङ्ख्या हामीले एक महिनाभित्र 737 जना बिरामी हामीले ओपिडीमा हेरेका छौँ। त्यसमध्ये 137 जनाले ल्याब सेवा प्राप्त गरेको जानकारी गराउँदै भविष्यमा सबैको साथ र सहयोगबाट अझ प्रभावकारी सेवा उपलब्ध गराउने बाचा गर्दै पुनः एकपटक सबैलाई स्वागत गरी बिदा हुन चाहन्छु। स्वास्थ्य प्रवर्धन केन्द्र परिसरमा वृक्षारोपण गरी हरियाली वातावरण बनाउने कार्यको समेत थालनी भएको छ। कार्यक्रममा शहरी स्वास्थ्य प्रवर्धन केन्द्रका संरक्षक बुटवल महानगरपालिकाका उपमेयर गुमा देवी आचार्य कुराहरू तपाईँले बुझिसक्नु भएको छ। यद्यपि हामी हाम्रो नजिक रहेको शहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत अहिलेसम्म कतिपय हामी बिरामी हुँदा रोगलाई कतिपय सेयरिङ नगर्ने नभन्ने अस्पतालहरूमा नजाने र अन्तिम अवस्था पुगिसकेपछि मात्रै हस्पिटल जाने लास्ट स्टेपमा जाँदाखेरि कतिपय रोग समयमा उपचार नभएको कारणले गर्दा त्यही कारणले हामी दीर्घ रोगी भएका अवस्थाहरू पनि छन्। त्यसलाई हामी सबै साथीहरूले ख्याल गर्दैछौँ। अब कुनै पनि शरीरमा हुने त्यस्तो समस्या देखियो भने तुरुन्त हामी यहाँ आएर आफ्नो शरीर के कारणले अस्वस्थ भएको छ भन्ने विषयको बारेमा पनि हामी यहाँ फलोअप गर्नेछौँ, चेक गर्नेछौँ। र कतिपय अवस्थामा रोगहरू कुनै व्यक्तिलाई रोग लाग्यो भने अहिले पनि हाम्रो समाजमा त्यो सर्ने रोग हो भन्ने हिसाबले बिरामीसँग नजिकै जान डराउने परिस्थिति त्यो पनि हामी भेटाएका छौँ। अब हामीसँग सर्ने रोगहरू के हो, नसर्ने रोगहरू के हो भन्ने बारेमा तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी अध्ययन केन्द्रको रूपमा पनि यसलाई हामी व्यवस्थापन गरेका छौँ। तपाईँहरू फुर्सद भएको बेलामा यहाँ आउने, ती पुस्तकहरू अध्ययन गर्ने र कुन कुन अवस्थामा कस्तो कस्तो रोग लाग्छ र रोग लाग्नुभन्दा अगाडि सधैँभरि आफ्नो शरीरलाई स्वस्थ राख्नका निम्ति रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनका निम्ति कस्ता कस्ता उपायहरू अप्नाउनु पर्छ भन्ने विषयको बारेमा पनि तपाईँहरूले यहाँबाट जानकारी लिनुहुनेछ। र स्वाभाविक रूपमा हामी बुटवल उपमहानगरपालिका स्वच्छ सफा सहर भनिरहँदाखेरि सम्पूर्ण नागरिक स्वस्थ रह्यो भने मात्रै नगर स्वस्थ रहन्छ, त्यो हिसाबले तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा समेत म अनुरोध गर्न चाहन्छु। भौतिक पूर्वाधार वातावरणको दृष्टिकोणले उपयुक्त भएर यो ठाउँलाई रोजेर अघि बढेको बताउनुहुन्छ उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी। 14, 19 र 12, 13 पाएक पर्ने र हाम्रो भौतिक पूर्वाधारको हिसाबले र जमिनको हिसाबले र यो वातावरणका हिसाबले पनि उपयुक्त स्थल हो यो भयो र हाम्रो रोजाइ यो हुन पुग्यो र यसबाट प्राप्त गर्ने सेवाको हकमा अहि हाम्रो डाक्टर साहबले पनि भन्नुभयो र हामीले यहाँ जोडेको कुरा भनेको आयुर्वेदिक पनि हामीले जोड्यौँ। अहिले हजुरले अञ्चल अस्पताल, आयुर्वेदिक अस्पताल, हिजोको अस्पताल र आजको अस्पताल हेर्न जानु होला, त्यहाँ पनि हामीले एक वर्षभित्र ठुलो रूपान्तरण गरेका छौँ र त्यहाँ पनि हामीले ल्याबको सेवा अगाडि बढाएका छौँ, यहाँ पनि हामीले ल्याबको सेवा अगाडि बढाएका छौँ
अब यहाँ थाइराइड लगायतका केही ठुलो मसिनमा प्रयोग गर्नुपर्ने प्रयोगशाला बाहेकका सामान्यतया हाम्रो जीवनमा आवश्यक पर्ने खालको ल्याब टेस्ट पनि यहीँ हुने व्यवस्था अब अगाडि बढेको छ। त्यसो भएर म यो अस्पतालका बारेमा कुरा गर्दाखेरि यसको सूचना सम्प्रेषण गरेर यहाँका दाजुभाइ दिदीबहिनीहरूले त्यो सेवा लिनुहुनेछ। अर्को हाम्रो ज्येष्ठ नागरिक जो उहाँबाट यहाँसम्म आउन सक्नुहुन्न, घरबाट यहाँसम्म आउन उहाँहरूलाई अप्ठ्यारो छ, शारीरिक कारणले अरू कारणले उमेरका कारणले अब हाम्रो यहाँसम्म आउन सक्नुहुन्न, अब हाम्रो यो केन्द्रबाट घर घरको सेवा कम्तीमा 3-4 महिनाको एकपटक घर घरको सेवा दिने भन्ने कुरा छ। र म यहाँ तपाईँहरूको अगाडि सबै टोल संस्थाका सभापतिज्यूहरू, सबै स्वास्थ्य स्वयंसेवीका दिदीबहिनीहरू र सबै दाजुभाइहरू, राजनीतिक कर्मी साथीहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि अब बुटोल यस यो यसले सेवा दिने क्याचमेन्ट एरियाभित्र का ज्येष्ठ हजुरबा हजुरआमाहरूलाई घरै गएर कम्तीमा 3-4 महिनामा एकपटक अब हाम्रा स्वास्थ्य कर्मी साथीहरूले घरमै गएर चेक गर्नुहुनेछ र त्यहाँको उहाँको बुहारी होला, छोरा होला, दिदी बहिनी होला अथवा नाति नातिना होला, उहाँहरू जो आफ्ना ज्येष्ठ हजुरबा हजुरआमालाई रेखदेख गरेर बस्नुभएको छ उहाँलाई हाम्रो स्वास्थ्य कर्मीले सूचना गर्नुहुनेछ कि तपाईँको गार्जियनलाई, तपाईँको सिनियरलाई यी यी समस्याहरू देखा परेका छन्, विज्ञ कहाँ लैजानुहोस्, हाम्रो प्रबन्धन केन्द्रमा बाट दिने सेवा हामीले दिन्छौँ र विज्ञ सेवा चाहियो भने त्यो सुझाव सल्लाह दिएर अगाडि बढाउने काम उहाँहरूले गर्नुहुन्छ। एउटा पक्ष यो छ भने अर्को रोगै लाग्नबाट बच्ने, अहिले मलाई एकदम खुसी लागेको छ यहीँ नजिकै खेलकुद मैदान रहेछ, अब हाम्रो माथि व्यायाम पनि सुरु हुन्छ, व्यायामको पनि हाम्रो कन्सेप्ट यसमा छ, शारीरिक व्यायाम गर्ने, व्यायाम कसरी गर्ने, कुन सम्बन्धी समस्यामा कस्तो खालको व्यायाम गर्ने यो पनि हामीले सँगसँगै लान खोजेका छौँ र स्वास्थ्यका बहुआयामिक विधि पद्धतिहरूलाई अब टोल टोलसम्म पुर्याउन पर्यो, प्रत्येक हामी नागरिकहरूले त्यो विषयमा जानकारी राख्न पर्यो र स्वस्थ नागरिक, स्वस्थ विचार, स्वस्थ विचार समृद्ध र सभ्य समाज, स्वास्थ्यको माध्यमबाट अब समृद्धिको यात्रा हामीले यसरी तय गर्नुपर्दछ। स्वास्थ्य प्रवर्धन केन्द्रको थालनीले सबैलाई राम्रो भएको बताउँछन् स्थानीयहरू। वास्तवमा यो सहरी स्वास्थ्य केन्द्र बुटुल उपमहानगरपालिका वार्ड नम्बर 12 जुन खोलेको छ, यहाँका स्थानीय जनतालाई आफू स्वस्थ रहनको निम्ति, समाजलाई स्वस्थ बनाउनको निम्ति यसले ठुलो भूमिका खेल्नेछ। बुटुल उपमहानगरपालिका जसरी हरित अथवा चाहिँ ग्रिन सिटीको रूपमा, स्वास्थ्य सिटीको रूपमा स्वच्छ वातावरण सिर्जना गर्ने हिसाबले बुटुल नगरपालिका हिँडिरहेको छ, त्यसको एउटा मेन पाटो पनि बन्नेछ। यस कारणले यहाँका जनतालाई यति लाभान्वित पनि बनाउनेछ कि आफूले आफ्नो स्वास्थ्य अवस्था चेक गर्नको निम्ति र आफू स्वस्थ छु कि छैन भनेर डेली आफू चाहिँ यसमा आउने, परामर्श लिने अनि स्वास्थ्य चेक गर्ने, औषधिहरू लिने सबै गर्दाखेरि पनि यो स्वास्थ्य चेकको एउटा नमुनाको रूपमा अथवा यसले धेरै जनतालाई चाहिँ सहयोग पुऱ्याउनेछ भन्ने अपेक्षा पनि हामी राखेका छौँ। यो त्यो बाटोतिर लाग्नेछ, हामी त्यसको लागि पनि सहयोग गर्नेछौँ भन्ने सहयोग गर्ने प्रतिबद्धता पनि जारी गर्दछौँ र यसलाई माथि लैजानको निम्ति, यसलाई विकास बनाउनको निम्ति, एउटा स्वास्थ्य प्रबन्धनको केन्द्रको रूपमा, हबको रूपमा बनाउनको निम्ति यो वार्ड नम्बर स्वास्थ्य प्रबन्धन केन्द्र राम्रो रूपमा अगाडि बढ्ने अपेक्षा पनि राख्न चाहन्छौँ। धन्यवाद। यहाँका बासिन्दाहरूलाई अहिलेको अवस्थामा हेर्दाखेरि सर्ने रोगबाट नसर्ने रोगबाट धेरै जनताहरूको, धेरै नागरिकहरूलाई अप्ठ्यारो अवस्था हुँदाखेरि पहिला सर्ने रोगबाट धेरै व्यक्तिको मृत्यु हुन्थ्यो भने अनि नसर्ने रोगबाट धेरै मृत्यु हुने हुनाले नसर्ने रोग कसरी लाग्छ त्यसको बारेमा पहिले हाम्रो खानपिनमा भनौँ घर आफ्नो व्यक्तिगत सोच विचार गर्नको लागि यसले धेरै मद्दत गर्दछ। 5-7 वर्ष अगाडि यहाँ पहिलाको नीति के थियो भन्दाखेरि गाउँमा मात्रै गरिब जनताहरू बस्छन्, असहाय मान्छेहरू बस्छन्, गाउँमा मात्रै स्वास्थ्य चौकीहरू हुन्छ भन्ने एउटा अवधारणा थियो। त्यसलाई चाहिँ अलिकति प्रबन्धन गरेर सहरमा पनि, बजार एरियामा पनि अब गरिब दुःखी मान्छेहरू बस्छन्, तिनीहरूलाई पनि स्वास्थ्य सेवाको आवश्यकता हुन्छ भनेर चाहिँ यो स्थापना गरेको थियो। त्योभन्दा पहिला धेरै गाह्रो थियो यहाँका जनताहरूलाई, बुटोल अन्यत्र धाउन पर्थ्यो भने आफ्नै घर दैलोमा स्वास्थ्य सेवा आइसकेपछि धेरै स्वास्थ्य लाभ लिने मौका यहाँका जनताले पाएका छन्। त्यसमाथि पनि अहिले त यो स्वास्थ्य केन्द्र प्रवर्धन गरेर अब एउटा सरकारी
हस्पिटल सरहको सेवा सुविधा यहाँ पाउँदाखेरि त एकदमै हामी यहाँ खुसी भएका छौँ। यहाँका जनताहरूले भरपूर्ण सेवा सुविधा लिने चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यही अनुसार यहाँका जनताहरू पनि सचेत भएर, आफू पनि सचेत भएर, आफ्नो रोगप्रति सचेत भएर, आफ्नो स्वास्थ्यप्रति सचेत भएर चाहिँ ती सेवा सुविधाहरू लिनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यही अनुसार यो संस्थाले पनि सेवा सुविधा जनतासम्म पुर्याउनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो बुटवल उपमहानगरपालिका अन्तर्गत 12-13 यो 2049 सालतिर नगरपालिकामा आयो। आउँदाखेरि बुटवलमा लुम्बिनी अञ्चल अस्पताल कायम थियो, अब त्यसबाट सेवा लिने थियो। तर सुविधा कस्तो भने, यहाँबाट बुटवल पुगिराख्न यहाँका बुढा बुढी नानी बाबु सबै सुत्केरी महिला अथवा गर्भवती महिलाहरूलाई त्यहाँ पुग्न कठिन, यातायातको नितान्त यहाँ सुविधा नभएको अवस्था, त्यसले गर्दा एकदमै गाह्रो थियो। अब अहिले वर्तमानमा आएर यो स्थानीय सरकार बनिसकेपछि जुन रूपमा यसको सुरुवात गरिएको छ, यो ज्यादै समय सान्दर्भिक र नागरिकको सेवाप्रति एउटा जवाफदेता भन्ने हामीले बुझेका छौँ। र यसको नियमितता भोलि अहिले जति यहाँ जनशक्ति उपलब्ध भएको छ, यहाँको बस्ती बसाइ पनि एकदमै द्रुततर गतिमा अगाडि बढिराखेको छ। यसलाई क्रमैसँग यहाँको आवश्यकता अनुसारका जनशक्तिहरू, उपकरणहरू यो उपमहानगरपालिकाले व्यवस्थित गर्दै जानुपर्दछ। र यो अहिलेको सेवालाई वास्तवमा यहाँको नयाँ आयाम थपेको छ र यसलाई राम्रो रूपमा हामीले लिएका छौँ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्र 2075 यहाँ चाहिँ सुरुवात भयो। यसभन्दा पहिला स्वास्थ्य चौकीको रूपमा स्थापना थियो। यसले सहरी स्वास्थ्यलाई प्रवर्धन गर्नको लागि अब चाहिँ स्वास्थ्य चौकीको दायरामा भन्दा बाहिर जानुपर्छ र स्वास्थ्य प्रवर्धन केन्द्रको दायरामा नआउँदासम्म सहरी विकास हुन्न। मानव चाहिँ जीवनमा स्वास्थ्य विकासमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र खानपिनको हिसाबले पनि सहरी खानपिनले स्वास्थ्य प्रवर्धन गर्नलाई खानपिनको हिसाबले पनि सहरमा छुट्टै खालको उपचार चाहिन्छ भन्ने खालबाट जुन हिजोको अवस्थाले थाम्न नसक्ने खालका रोगहरू नसर्ने खालका रोगहरूको प्रकोपमा यो प्रवर्धन र आयुर्वेदिक प्रवर्धनबाटै रोग लाग्न नदिने र सर्न नसक्ने रोगलाई पनि नियन्त्रण गर्ने खालको एउटा चाहिँ आज यहाँ सुरुवात भएको छ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा यहाँ सुरु भयो। यसले सम्पूर्ण बुटवल उपमहानगरपालिका लगायत सम्पूर्ण बाहिरबाट आउने जानेहरूलाई पनि, बुटवलवासीलाई नभएर यहाँ आउने पाहुनाहरूलाईसम्म यसले चाहिँ राज्यकै एउटा स्वास्थ्य सम्बन्धी पहिचान कसरी गर्नुपर्छ भन्ने खालका कुराहरू ज्ञान गराउँछ र हामीहरूलाई यहाँको सम्पूर्ण यहाँ उपस्थिति जो चाहिँ उपचारमा आउने उपस्थिति हुन्छ त्यो उपस्थितिमा सन्तोषजनक एउटा रूप लिएर यसलाई चाहिँ राज्य समृद्धिमा स्वास्थ्य प्रवर्धनले ठुलो भूमिका खेल्छ भन्ने खालको कुरा यहाँ हामीलाई लागेको छ। त्यसअनुसार अगाडि जाओस् र यसलाई विस्तार गर्ने क्रममा यहाँको आवश्यकता अनुसार हामी जति पनि आवश्यकता पर्छ त्यसको दायरामा हामी पनि सँगसँगै हिँड्ने प्रतिबद्धता हामीहरूको छ। अब यो स्वास्थ्य प्रवर्धन केन्द्र खोलेपछि यहाँ अब यहाँका जनताहरूलाई एउटा स्वास्थ्य सम्बन्धी विभिन्न कुराको सहज हुनेछ र अहिले सामान्य किसिमका रोगको लागि पनि बुटवलको अञ्चल हस्पिटल धाउनुपर्ने, महँगा महँगा क्लिनिकहरूमा धाउनुपर्ने अवस्थाको अन्त्य हुने छ भन्ने विश्वास लिएका छौँ। साथसाथै अहिले जुन एउटा हाम्रो यो बुटवलको वारी बजार अहिले कर्मश सहजीकरण बन्दै गएको, हाम्रो खानपान जीवनशैलीहरू कर्मश परिवर्तन हुँदै गएका छन्, हाम्रा हिजोका गएर यहाँ हुने खेतीपातीहरू कम हुँदै जाने, मान्छे शारीरिक एक्सर्साइजहरू कम हुँदै जाने गर्दा मान्छेमा सर्ने नसर्ने दुवै खालका रोगबाट आक्रमण हुने जुन एउटा बढ्दो छ, अब यसलाई निरूपण गर्न यहाँ यो प्रवर्धनले गएर एउटा उपचार पद्धतिबाट जनतालाई गएर राहत दिने र अर्को गएर एउटा प्रवर्धन सम्बन्धी एउटा गोष्ठी सेमिनार एउटा जनचेतना जगाएर जुन किसिमको मान्छेमा एउटा गएर रोग लागिसके उपचार गर्नुभन्दा पहिल्यै रोग लाग्न नदिन के हेर्न सकिन्छ अथवा रोकथाम गर्नलाई के हेर्न सकिन्छ भन्ने बारेमा जुन एउटा सुझावहरू दिने कार्यक्रम लक्ष्य अगाडि बढाएर यो
शहरी स्वास्थ्य प्रबन्धन केन्द्रको स्थापना भएको छ। मलाई विश्वास छ अब भोलिका दिनमा अब यहाँ हामीहरूलाई सानातिना रोग उपचार गर्नु, यहाँ सानातिनो ज्ञान लिन हामी यहीँबाट उपलब्ध गराउनेछौँ। र अहिले यहाँ जुन यो संस्थामा एमबिबिएस डाक्टर स्तरीय ल्याबको पनि आयोजना भएको छ, यो एक स्वागतको कुरा हो। र यसलाई हामीले अब यहाँका जनताहरूले भरमग्दुर यसलाई उपभोग गर्नुपर्छ। र केही कमी कमजोर रह्यो भने हामी नगरसेवकको स्वास्थ्य केन्द्रमा गएर सुझावहरू दिएर यहाँ सेवा सुविधा वृद्धि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म यो स्वास्थ्य प्रबन्धन केन्द्रको एउटा सदस्यको नाताले पनि यो काममा म निरन्तर लाग्ने प्रतिबद्धता जाहेर गर्छु। र निरन्तर रूपमा यहाँका जनताका स्वास्थ्य सम्बन्धी जानकारी समस्याहरूको बारेमा आवाज उठाउने प्रतिबद्धता जाहेर गर्दछु। बाटोको वडामा 12-13 एकदम पिछडी आजसम्म त पारेको यसलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ, विकासको दृष्टिले पनि अलिकति पछाडि थियो। यहाँका जनताहरूलाई पारी गएर उपचार गर्नको लागि पनि अब टाढा छ, ठिकै छ, अब सानोतिनो बिमारहरूलाई पनि लुकाएर राख्ने त्यस्तो थियो भने अब यो नजिकै भएपछि यसले धेरै सुविधाहरू पनि पहिलाको तुलनामा अहिले धेरै सुविधाहरू पनि लिएर आएको छ। औषधिहरू पनि धेरै प्रकारका 80-82 प्रकारको औषधिहरू दिने अब निशुल्क रूपमा वितरण गर्ने भन्ने कुरा भएको छ। त्यसपछि आयुर्वेदिक औषधिहरू पनि 4-5 थरी आयुर्वेदिक औषधिहरू पनि यहाँबाट प्रदान गर्ने कुरा छ। त्यो हुँदाखेरि यहाँका जनताहरूले अब सचेतना भयो भने यहाँ पनि सुविधा छ, स्तरीय उपचार छ भन्ने भयो भने यहाँ पनि मान्छेहरू आउने, उपचार लिने, यहाँबाट सेवा सुविधा लिने क्रम हुने धेरै तीव्र रूपमा हुनेछ। त्यसपछि हाम्रो यहाँका जनताहरूले पनि सेवा सुविधा प्राप्त गर्नेछन्। स्वास्थ्य क्लिनिक स्थापना भइसकेदेखि त जो पाइप पर्नेलाई एकदमै फाइदा भइरहेको छ। अलि ठाउँले अलिकति भित्र परेको कारणले गर्दाखेरि यहाँ आवाजावतमा अलिक गाह्रो भएर चाहिँ स्थानीय बासिन्दाहरूभन्दा अलि बाहिरको चाहिँ आउनलाई अलिक गाह्रो भएको अवस्था छ। तैपनि यहाँ चाहिँ आउनुहुन्छ, राम्रै छ, एकदमै राम्रै छ। र यहाँ अहिलेको हाललाई चाहिँ अहिले उद्घाटन गरिरहँदाखेरि पहिला 32 औषधि मात्र पाइन्थ्यो भने अहिले चाहिँ 80 जति औषधिहरू पाइने व्यवस्था रहेको छ। र यस 80 औषधिमा पनि 5 चाहिँ यो आयुर्वेदिक तर्फको औषधि दिने भनेर यहाँ अहिले उद्घाटन भइरहेको अवस्थामा अब आउने बिरामी यहाँ आउने पेसेन्टहरूलाई चाहिँ एकदमै राम्रो व्यवस्थाको तरिकाले एउटा बिरामीलाई पनि घर घरमा गएर पनि सुविधा दिने सुविधाजनक तरिकाले बिरामीलाई डक्टर नै घरमै गएर व्यवस्था गर्ने तरिकाको पनि यहाँ बताइसक्नु भएको छ यहाँको व्यवस्थापकले। स्थानीय तहले यी र यस्ता जनसरकारका विषयमा क्रियाशील भएर लाग्दा उपमहानगरपालिका प्रति सबैको सकारात्मक धारणा हुनेछ। शिक्षा स्वास्थ्य लगायत महत्त्वपूर्ण विषयमा उपमहानगरपालिकाको भूमिका अझै सशक्त रहोस् यो सबैको चाहना हो। यिनै गतिविधि सँगसँगै आजको लागि कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको समय पनि सकिन थालिसकेको छ। कार्यक्रममा हामीले बुटवल उपमहानगरपालिकाभित्र हुने गरेका विभिन्न गतिविधिहरूलाई समेट्ने क्रममा आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव कस्तो लाग्छ? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। आज भने कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवबाट, यो श्रृङ्खलाबाट म छाया पनि बिदा हुन्छु। नमस्ते। हाम्रो बुटवल हाम्रो गौरव, रामा पीथेकस क्षेत्र, मणि मुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।